नमस्ते साथीहरु, आज म तपाईहरुलाई सेन्ट्रल टेन्डेन्सी के हामी मेजर अफ सेन्ट्रल टेन्डेन्सी को के गर्दै छौ त वेटेड अर्थमेटिक मीन भनेको के रहेछ र यसका केही न्यूमेरिकल क्वेशनहरु गर्ने छौ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। सुरु गरौँ। अब अर्थमेटिक मीन मा के छ त हामीले मीन क्याल्कुलेट गर्यौ के मेथडबाट त इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज, कन्टिन्युअस सिरिज। अब त्यसरी मीन निकाली राख्दा अर्को एउटा के छ त वेटेड अर्थमेटिक मीन भन्ने छ। हामी के छ त वेटेड अर्थमेटिक मीन कसरी क्याल्कुलेसन गर्छौ अथवा किन क्याल्कुलेसन गर्दै रहेछौ त ल यहाँ हो। In calculating the AM अथवा अर्थमेटिक मीन क्याल्कुलेट गर्दा we assume that all the item in the distribution are equally important। हामीले के गर्छौ त all the observationहरुलाई के गर्दै रहेछौ त equally important मान्छौ। बट इन द प्र्याक्टिस के छ त इन रियल प्र्याक्टिस के छ त कन्डिसन मे नट बी ट्रू। के हुन सक्छ त्यो कन्डिसन सधैं के हुन नसक्छ ट्रू नहुन पनि सक्दो रहेछ है। त्यो कन्डिसनमा सम आइटम इन द डिस्ट्रिब्युसन आर मोर इम्पोर्टेन्ट देन अदर। के हुन सक्छ त कुनै डिस्ट्रिब्युसनको आइटमहरु धेरै इम्पोर्टेन्ट र कुनै चाहिँ के हुन सक्छ कम इम्पोर्टेन्ट पनि हुन सक्छ है। त्यसले के गर्न सक्छ इफेक्ट हामीले पार्न सक्छ। त्यस्तो कन्डिसनमा के हुन्छ त द प्रपर वेट शुड बी गिवन इन्टु द भेरियस आइटम। के हुन सक्छ त त्यसले चेन्ज ल्याउन सक्छ है। कुनै आइटमको वेट थोरै छ अथवा कुनै आइटमको वेट धेरै छ त्यो कुराहरुले हामीले यो कुराहरु वेट डाइरेक्ट क्याल्कुलेट नगरिकिन हामी डाइरेक्ट मीन निकाल्दा त्यसले के हुन सक्छ त त्यो वेट धेरै भएकोहरुको पनि कम आएर के हुन सक्छ त हाम्रो मीन तलमाथि आउन सक्छ। त्यस्तो कन्डिसनमा हामी के गर्दै रहेछौ वेटेड अर्थमेटिक मीन हामीले के गर्दै रहेछौ त क्याल्कुलेट गर्दै रहेछौ। यसको लागि के छ त लेट x1 x2 x3 द xn बी द भेराइड भ्यालु। के छ त यो चाहिँ के हुन्छ त हामीसित भएको भेराइड भ्यालु छ n अथवा अब्जर्भेसन एन्ड w1 w2 डट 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 wn बी द देयर रेस्पेक्टिभ वेट। तिनीहरुको यही x1 x2 डट xn को रेस्पेक्टिभ वेट चाहिँ कति छ भन्ने कुराहरु के छ त यहाँ लेखेको छ। देन फर्मुला फर कम्प्युटिङ वेटेड am कति रहेछ त यसैलाई के हो त हामीले x बार लेखिन्छ नि x w लेखिन्छ वेट क्याल्कुलेसन गर्ने बेलामा यसलाई के गरेको छ हामीले एउटा नोटेसन मात्र हो w1 x1। जस्तै उता हामीले फ्रिक्वेन्सीसित मल्टिप्लाई गरे जस्तै यसमा पनि के हुने भयो त वेट र हामीले अब्जर्भेसन मल्टिप्लाई गर्ने हो। अरु केही पनि हैन। तल के गर्ने हो त वेटको टोटल गर्दिने है। त्यही हामीले के गरिन्थ्यो त अब्जर्भेसन र फ्रिक्वेन्सी डिभाइड बाइ फ्रिक्वेन्सीको टोटल गरे जस्तै हो है। वेट पनि यहाँ अरु कुरा केही पनि छैन। के गर्ने त हामीले वेट लिने वेट इन्टु के गर्ने त अब्जर्भेसन इन्टु वेट त्यसको सबैको सम गरे र डिभाइड बाइ वेट को सम गरे भने के हुन्छ त वेटेड अर्थमेटिक मीन पनि आउँदै रहेछ। हामीसित यहाँ के छ एउटा एक्जाम्पल छ। एक्जाम्पल गरौँ त्यसपछि क्लियर हुन्छ। के भनेको छ त एन्ड द एक्जाम वाज हेल्ड टु डिसाइड द अवार्ड अफ स्कलरशिप। के गर्दो रहेछ त एउटा एक्जामले स्कलरशिप अवार्डमा के गर्दो त हेल्प गर्दो रहेछ भन्दा अब फाइन्ड के भन्छ त भेरियस वेट अफ सब्जेक्ट आर डिफरेन्ट। के छ सब्जेक्ट वाइज को तिनीहरुको वेट क्रेडिट आवर अथवा वेट चाहिँ के रहेछ त डिफरेन्ट रहेछ। फाइन्ड द वेटेड एभरेज अफ द फ्लोइङ भनेर हामीलाई के दिएको छ त यहाँ इन्फर्मेसन दिएको रहेछ। सब्जेक्ट के दिएको रहेछ म्याथ स्टार फिजिक्स नेपाली दिएको रहेछ। यिनीहरुको वेट के छ त म्याथको 3 छ स्टारको 3 छ फिजिक्सको 3 छ भने नेपालीको 1 छ है। त्यही अनुसार अब्टेन मार्क्स कति रहेछ त 80 50 60 र 70 रहेछ। अब हेर्नुस् है वेट चाहिँ के भयो त डिफरेन्ट भयो। यही भएर हामीले के गर्छौं त वेटेड अर्थमेटिक मीन के गर्छौं क्याल्कुलेसन गर्ने गर्छौं। अब के गर्नु पर्यो त यसमा हामीले वेट र मार्क्स अथवा अब्जर्भेसन यसलाई w मानौ यसलाई x माने भने के गर्नु त w लाई x के गर्नु पर्यो त क्याल्कुलेट गर्नु पर्यो। wx के गर्नु पर्यो हामीले त क्याल्कुलेट गर्नु पर्यो वेट निकाल्नको लागि पहिला वेटेड अर्थमेटिक मीन निकाल्नको लागि। अब के गर्ने त दुईटा मल्टिप्लाई गर्ने। मल्टिप्लाई गर्दा कति भयो त यो 8 * 24 240 यो 150 यो कति भयो त 6 * 180 यो कति 70। यसको टोटल कति आउने भयो त हाम्रो समेसन अफ wx कति भयो त 640 आयो र समेसन अफ w कति आयो त 10 आयो। अब हामीले के निकाल्न सक्यो त यही फर्मुला लाएर xw वेटेडको w चाहिँ कति निकाल्न सक्यो त टोटल हाम्रो कति छ 640 डिवाइड बाइ 10 गर्दा कति हुने भयो त 64 चाहिँ के हुँदो रहेछ त एभरेज वेट अफ यसको मीन चाहिँ के हुँदो रहेछ त 64 हुँदो रहेछ। यसरी हामीले के गर्न सक्छौं त वेटेड एभरेज पनि क्याल्कुलेट गर्नु भनेर आयो भने हामीले के गर्न सकिन्छ त वेटेड एभरेज पनि के गर्न सक्यो त सजिलैसँग क्याल्कुलेसन गर्न सक्यो। अझ एउटा के गरौँ त अर्को एउटा इम्पोर्टेन्ट क्वेशन गरौँ। वेटेड अर्थमेटिक मीनमा मेनली एक्जाममा आउने खालको क्वेशन चाहिँ धेरै जस्तो आयो भने के हुन्छ त यही खालको क्वेशन आइरहेको हुन्छ है। अथवा यही क्वेशन नै के छ त धेरै डिफरेन्ट युनिभर्सिटीको एक्जाममा आएकै क्वेशन हो यो क्वेशन के छ त इम्पोर्टेन्ट पनि छ। यसमा के भने त द इन्क्वायरी इन्टु द बजेट अफ द मिडल क्लास फ्यामिली इन फ्यामिली गिभ्स द फलोइङ इन्फर्मेसन भनेर यहाँ के दिएको रहेछ एक्सपेन्सेस फुडमा कति खर्च गर्दो रहेछ त 30%, रेन्टमा 15, क्लोथिङमा के दिएको छ त 20%, फ्युलमा कति 10% र कति गरेको छ त अदरमा 25% भने इन्डेक्स नम्बर कति दिएको छ त यहाँ यसरी दिएको छ।
अब यसमा हामीले वेटेड कसरी निकाल्ने त, अथवा यहाँ के भनेको छ वेटेड एम भनेको छ। अब यसमा दिएको जुन पर्सेन्टमा दिएको छ, अब यसलाई कसरी गर्ने भन्ने कुरा हुन सक्छ। जुन पर्सेन्टमा दिएको भ्यालु छ त्यो के हो त, हाम्रो वेट हो भन्ने कुरा बुझ्नु पर्यो। अब म यहाँ लेख्छु, के गरौँ त, सोलुसन गरौँ। यसलाई के गरौँ त, ग्रुप मान्दियौँ। फुड, रेन्ट, क्लोथिङ, फ्युल, अदर भनेर के भयो त, यो ग्रुप भयो भने अब वेट के हुने भयो त, वेट डब्लु इक्वल टु पर्सेन्ट है। पर्सेन्टलाई के गर्नु पर्दैन त, हामीले पछि नम्बरमा कन्भर्ट गर्नु चाहिँ पर्दैन। जति छ त्यति के गर्ने त, हामीले यहाँ राख्नुपर्छ है। 15, 20, 10 र कति भयो त, 25। यो कति हुन्छ त, समेसन अफ डब्लु के हुन्छ त, 100 हुन्छ है। पर्सेन्टमा आइसकेपछि के हुने भयो त, यो 100 हुने भयो भन्ने कुरा तपाईँले के गर्नु पर्यो, बुझ्नु पर्यो। इन्डेक्स चाहिँ के भयो त, यक्स भयो। अब के निकाल्नु पर्छ त, हामीले डब्लुएक्स के गर्नुपर्ने हुन्छ त, क्यालकुलेट गर्नुपर्ने हुन्छ। इन्डेक्स कति छ त यसमा, 90, 100, 85.7, 75, 135 कति भयो। अब यसले गर्दा कति हुने भयो त, 2700, 1500। अब हाम्रो के आयो त, समेसन अफ डब्लुएक्स पनि आयो, समेसन अफ डब्लु पनि आयो भनेपछि त वेटेड अर्थमेटिक मिन त के हो त, डब्लु इक्वल टु समेसन अफ डब्लुएक्स डिभाइड बाई समेसन अफ डब्लु। यो कति छ त, 1010 1.5 डिभाइड बाई कति छ त, डब्लु त 100 छ भनेपछि कति आउने भयो त, 101.015 के आयो त, हाम्रो वेटेड अर्थमेटिक मिन आयो। यसरी के गर्न सकिन्छ त, यसरी पर्सेन्टेजमा हामीलाई के दिएको, वेटहरू दिएको कन्डिसनमा पनि हामी के गर्न सकिन्छ त, वेटेड अर्थमेटिक मिन क्यालकुलेसन गर्न सकिन्छ। यसरी पनि हामीलाई के सोध्न सक्छ त, वेटेड अर्थमेटिक मिनको क्वेसनहरू सोध्न सक्छ। यसमा के दिएको छ त, टाइप अफ मेलिङ भनेर दिएको छ, अनि त्यसपछि आउन्स डेलिभरी इन मिलियन्समा दिएको छ, प्राइस पर आउन्स भनेर के दिएको छ त, रुपिजमा दिएको छ है। अनि निकाल्न के भनेको छ त, एभरेज भनेको छ भने के भनेर त्यही हो, वेटेड एभरेज हो भन्ने कुराहरू हामीले के गर्नु पर्यो त, बुझ्नु पर्यो है त। अब यसको लागि यो के भयो त, डब्लु भयो भने यो के भयो त, एक्स। अब डब्लु एक्स के गरौँ त, निकालौँ। अब यो के गर्ने त, मल्टिप्लाई गर्ने। अब यसको टोटल निकालौँ कति हुन्छ। अब यदि हामीले टोटल निकालिसक्यो भनेपछि त अब हामीले मिन निकाल्न त के गाह्रो छ त, डब्लु इक्वल टु समेसन अफ डब्लुएक्स डिभाइड बाई समेसन अफ डब्लु गर्ने हो। कति भयो त, 15709 बाई 120400। अब यो गर्दा कति हुन्छ त, 0.13। यसरी के गर्न सकिन्छ त, हामीले सजिलैसँग वेटेड अर्थमेटिक मिन क्यालकुलेट गर्न सकिन्छ। यो खालको टाइपबाट पनि हामीलाई के हुन सक्छ त, वेटेड अर्थमेटिक मिनमा क्यालकुलेसन गर्न आउन सक्छ। यो क्वेसनले के भनेको छ त, पहिला यसमा क्वेसन बुझ्नु पर्यो। कन्ट्र्याक्टर इम्प्लोइ 3 टाइप अफ के भनेको छ त, वर्कर भनेको रहेछ। के रहेछ त, 3 वटा टाइप अफ वर्कर रहेछ। के रहेछ त, यहाँ टेबल बनाउँदै गरौँ, टाइप अफ वर्कर्स के रहेछ त, मेल, फिमेल र के रहेछ त, चिल्ड्रेन गरेर के रहेछ त, 3 टाइपका के रहेछन्, वर्करहरू रहेछ। टु द मेल वर्कर हि पे कति गर्दो रहेछ, 10 गर्दो रहेछ। मेलको लागि के गर्दो रहेछ, 10 पे गर्दो रहेछ पर डे है। वेजेस पर डे यो केमा छ, आरएस मा छ। के रहेछ त, मेलको लागि 10 पे गर्दो रहेछ, फिमेलको लागि कति गर्दो रहेछ त, फिमेललाई 8 पर डे गर्दो रहेछ। एन्ड द टु चिल्ड्रेन वर्कर कति गर्दो रहेछ त, 3 पे गर्दो रहेछ। त्यस्तै के रहेछ त, 3 पे इफ द नम्बर अफ मेल फिमेल एन्ड चिल्ड्रेन वर्कर्स इम्प्लोइज 20, 15 एन्ड 5 रहेछ। वर्कर कति रहेछन् त, वर्कर्स हाम्रो कति रहेछन् त, 20, 15, 5 गरेर हाम्रो के रहेछ त, वर्कर्सहरू दिएको रहेछ। यसबाट हामीले के निकाल्नु छ त, यसबाट हामीले एभरेज वेजेस निकाल्नु छ है। यो के भयो त, हाम्रो वर्कर्स डब्लु भयो, वेजेसलाई हामीले के मान्यौँ, एक्स मान्यौँ। अब हामीले के निकाल्नु त, डब्लु एक्स निकाल्नु। यसमा पनि केही गाह्रो छ त, केही गाह्रो छैन। हामीले के गर्ने त, एक्स डब्लु एक्स निकाल्ने, दुईवटा मल्टिप्लाई गर्ने। यो कति भयो, 200 भयो। यो कति हुन्छ त, 120 भयो भने 5 तिया 5। समेसन अफ डब्लु हाम्रो 40 भयो भने समेसन अफ डब्लु एक्स कति भयो, 335 भयो। अब हामीलाई त सोधेको के हो त, एभरेज हो। एभरेजमा कति छ त, समेसन डब्लु एक्स बाई समेसन अफ डब्लु 335 बाई 40 गर्दा कति भयो त, 8.38। केमा सोधेको छ त, वेजेस भनेपछि आरएस
8.38 के रहेछ त यिनीहरूको एभरेज वेज रहेछ भनेर के गर्ने त हामीले क्याल्कुलेसन गर्न सक्यो। यसरी हामी के गर्न सकिन्छ डिफ्रेन्ट टाइपका वेटेड अर्थमेटिक मिन क्याल्कुलेसन गर्न सकिन्छ है। भिडियो अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला।